किन दिनै हुने थियो बेटा, हुने थियो बेटा। लेखबाट बेसी मान्छरे त आफूमा भमरा, आउँदै गर निर्माया शरीले त छाडेर गई गयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट पराई भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। भनेको पहराले यो साथी मेरो, बगेको छ छहरामा रगत मेरो। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ बोलेको ढङ्ग छ आहा, नाबिली चाल छ मयूरको छाल छ साँच्चै कमाल छ आहा। नमस्कार, म लेरा नेम्बाङ। म आज उर्लाबारी को झारसाँदी भन्ने गाउँमा म आएको छु। यहाँनिर एकजना यस्तो प्रतिभाशाली युवा भेटियो, उहाँको आज घरमा अहिले बसिरहेछु। उहाँसँग म प्रत्यक्ष बात गरेर उहाँको कस्तो कला रहेछ भन्ने कुरा, गला रहेछ भन्ने कुरा म तपाईँलाई प्रत्यक्ष म देखाउन चाहन्छु। तपाईँले नमस्कार। नमस्ते। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम चाहिँ अनिस पोर्तेल। पोर्तेल ती अहिले झारसाँदी। झारसाँदी तपाईँ निकै गाना, राम्रै गाना गाउनुहुन्छ अरे नि। होइन, अब यसो अलिअलि अब प्र्याक्टिस भनौँ न, यसो अब गर्दै जाँदाखेरि चाहिँ गाउँदै छु। अब बेला बेला यसो घरै यहाँ बसेर यसो भैँसले भ्याएसम्म र सकेसम्म चाहिँ गर्दै नै छु भनौँ न। यो थाहा छ, यो तपाईँलाई, तपाईँ कति वर्षदेखि यस्तो गानाहरू गुनगुनाउनु सुरु गर्नुभयो? मैले गाना गुनगुनाउनु सुरु गरेको चाहिँ लगभग तपाईँको दस वर्षदेखि नै मैले गाना गुनगुनाउनु थालेको हो। अब यस्तै हो, पहिले अब थिएन खासै, अब त गाउँतिर यसो अब कार्यक्रम हुँदाखेरि कार्यक्रममा गएर मैले गानाहरू गाएँ पनि, होइन प्राइज पनि आउँथ्यो पनि। मैले गाउँमा कार्यक्रम मात्रै नभएर मैले स्कुलदेखि पनि, स्कुलमा पनि गाएर चाहिँ प्राइज जितेँ, ल्याएँ, सान्त्वना पाउनुभयो, पाएँ मैले। त्यतिखेर तपाईँ 10 वर्षको हुनुहुन्थ्यो, त्यतिखेर कुन गाना गुनगुनाउनु हुन्थ्यो, त्यो गाना याद छ तपाईँ? मैले त्यो गाना गुनगुनाउँदाखेरि त्यतिखेर भनेको यो चरीले त छाडेर गइगयो भनेर जान्छ ढोकामा। लो, त्यो सुनौँ न त त्यसो भने। अलिक थोरै, अब थोरै हेडिङ मात्रै गाउनु कि, सुरु गरेँ नि त। चरीले त छाडेर गइगयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट पराई भइगयो एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। पाँच थरमा गर्दाखेरि त्यहाँ हामीले एउटा प्रोग्रामको आयोजना गरियो। हजुर, आयोजना गर्दाखेरि अब यसो अब कार्यक्रम राख्नेहरू कुराहरू त्यस्तै भयो हुँदाखेरि, अनि अब कार्यक्रम गर्ने भयो भन्ने भयो हुँदाखेरि, अब सबैजनाले गर्दाखेरि अनि प्रोग्राम गरियो। प्रोग्राम गर्दाखेरि गाना गाउने भयो, अनि गाना गाउने त्यतिखेर मैले सुरुमा गाना गाउँदाखेरि राजेश्वर राई राईको मैले गाएको थिएँ। त्यतिखेर कुन गाना चाहिँ गुनगुन भन्नुभयो तपाईँ, चाहिँ मैले त्यतिखेरको गाना भनेको यो
फैलियो माया दिवसहरू ल त्यो पनि सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई. हुन्छ ठिकै छ, म छोटो थोरै छोटै हेडिङ मात्र सुनाउनुहोस् न. फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखु तिम्रो या दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन. अनि केटीहरूसँग कतिको गाना गाइयो त? होइन, अब केटीहरूसँग चाहिँ मैले एउटा गीत गाएको थिएँ. एउटा गीत गाएँ. कस्तो चाहिँ गाउनुभयो त तपाईँको? त्यतिखेर त्यो गीत गाउँदाखेरि अब अलिक ऊ भयो क्या, अब धेरै अगाडिको कुरा हो, पहिलाको कुरा. खै अब गीत चाहिँ गाइयो तर कुन गीत कहाँ पो गाइयो हो त्यो पो अलिक कन्फ्युज भयो. अब धेरै अगाडि लोकगीत होला, लोकगीतै गाइयो. ल ल त्यो गाउनु शम्भुराईको गाउनु हो कि शम्भुराईको गाउनु हो कि म अरू कहीँ पनि गाउँछु. पूर्ण कुमार काम्बाङको थोरै गुनगुनाउँछु नि तपाईँ. च्याङथापु जाँदा रमाइलो हुन्छ सिक्किमको सिमाना, नक्कल पार्दैन हिँड बहिनी छैन है जमाना, बिरह लाग्छ बैसाखको बेला सम्झिन्छु रुन्छ मन. एउटा सङ्गीत एप्स छ यो स्मुल भन्ने, त्यसमा तपाईँले धेरैपल्ट देखेँ फेसबुकमा होइन टिकटककै भनौँ होइन, त्यसमा अब अहिलेसम्म कतिजनासँग जोडी बाँधिएर गाइसक्नुभयो त त्यो बताइदिनु न. मैले तपाईँलाई याद छ लु बताइदिनु न. मैले अहिले जम्मा जम्मा मेरो 17 गाना छ. सत्रवटा, सत्रवटा मात्र, सत्रवटा भनौँ अब बिसवटा भनौँ न, अलग बिसवटा, बिसवटा जति गाना छ बिसवटा गाना मैले प्रायः सबै जोडी नै बाँधेर गएको छु. जोडी राम्रो गएको छु हुनुहुन्छ. बिस जोडीसँग बाँधेर ट्रेकमा गाना गाइसक्नु? हजुर, मैले एक्लै त गएको छु, जोडी नै बाँधेर गएको छु. अब जोडीमै चलि राम्रो हुन्छ, उहाँ राम्रो पनि सुन्नुहुन्छ, राम्रो चाहिँ अब भयो अब त्यसले गर्दाखेरि अब मैले जोडी नै चाहिँ बाँधेर चाहिँ गएको छु. तपाईँलाई कोही प्रोड्युसर सङ्गीतकार गीतकारहरूले गाना गाउनको लागि निम्त्यायो भने के तपाईँ यसमा सहमति हुनुहुन्छ, जानु सक्नुहुन्छ? अब मेरो यस्तो छ, अब एकजना दाई हुनुहुन्छ उता धरमपुरमा, धरमपुरमा हजुर दाईले चाहिँ अब मेरो चाहिँ अब यसो कलाहरू देख्नु भएर एकपल्ट अब बोलाउन पनि भयो होइन. अब त्यस्तै हो नि त, अब केही मिल्दैन, कस्तो हुँदैन, त्यस्तै त मान्छेको समस्या होइन. त्यसले गर्दाखेरि तैपनि अब जान सक्नु भएन, जान सकिएन. अब यसो स्थितिले गर्दा हुन्न, घरै समस्याले गर्दा, डोमेस्टिक प्रब्लमले गर्दा, समस्याले गर्दा जानु भएन. अनि अब त अब तपाईँले कसैले निम्ति आयो भने जान सक्नुहुन्छ? होइन, यस्तो छ, अब म के भन्छु भने मेरो कहीँ यसो आवाज गुनगुनाएको मन परेमा अब पढाइदिनु भयो भने र अब यसो निम्तो आयो निम्त्याउनु भयो भने जान सक्छु, जान्छु पनि. तपाईँले म्युजिक इन्स्ट्रुमेन्ट चाहिँ कुन कुन बाजाहरू बजाउन आउँछ नि? मलाई बाजा भनेको तपाईँको अब मलाई बाँसुरी आउँदैन. हजुर, गिटार हल्का आउँछ, यसो झ्याङझ्याङ पार्छु त्यो आफ्नै तरिकामा. अनि बाजादेहरू चाहिँ फेरि सबै नै बजाउँछु, मादल भयो, तबेलाहरू भयो, नौमती बाजाहरू सबै बजाउँछु. अच्छा, नौमती पनि बजाउनुहुन्छ? हजुर, हाम्रो यो नौमती बाजाको लागि आएको थियो, मलाई निम्तो आएको थियो. हजुर, गएँ पनि दुई चार ठाउँ, गएँ दुई चार ठाउँ. कतिले मन पराउनु भयो, अझै कतिले बोलाउँदै हुनुहुन्थ्यो, अब घरैसी समस्याले गर्दाखेरि त्यो पनि तपाईँ जान सक्नु भएन त्यसले गर्दा. अनि अहिले तपाईँ हालमा के गर्दै हुनुहुन्छ, तपाईँको दिनचर्या कसरी बित्दैछ त? मेरो दिनचर्या भनेको चाहिँ अब सानो मतलब के गर्दै हुनुहुन्छ? हजुर, म अहिले सानो यसो पेसामा लागेको छु. पेसा, कुन पेसामा? ज्वेलर्समा. अच्छा, हजुर, अच्छा, अर्नामेन्ट अर्नामेन्ट ज्वेलर्समा चाहिँ अब रेखदेख गर्ने, रेखदेख गर्ने कार्यक्रम त्यस्तैहरू छ. त्यस्तै त्यस्तै दिन बितिरहेको छ मेरो भनौँ. अच्छा, ओके, राम्रो. केही न केही त गर्नु पऱ्यो नि, यो खानाको पेटको लागि, पेट पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, त्यस्तै छ नि. हजुर, सही सही. अनि तपाईँ त लिम्बू समाजमा हुर्किनु भयो, लिम्बू गाउँमा हुर्किनु भयो, अनि पालाम नि कतिको गाउनु भयो त?
पालाम मलाई त्यति अब आउँदैन बुझ्न त सबै नै बुझ्छु तर अब सिङ्गल निम्बु गीत चाहिँ म गाउन सक्छु निम्बुसँग चाहिँ म गाउँछु सुनौँ न त त्यो सुन्न पर्ने हजुर सुनौँ न ठिकै छ सम्पूर्ण युट्युब च्यानलहरूलाई सबैलाई म सुनाउँछु नै होइन सुनौँ न अल्ल इङ्ग सम्लो आखेप सेमेन अल्ल इङ्ग सम्लो आखेप सेमेन आफल यम्मो तिमी बेपाते मेन आफल यम्मो तिमी बेपाते मेन सुरी क जं सुरी मन सुरुरु सुरी क जं सुरी मन सुरुरु इतुमिले आमी मन्था बेचुरु इतुमिले आमी मन्था बेचुरु अहिले हामी यो कार्यक्रमको अन्तिममा आइपुगेको छौँ होइन अब यो अन्तिममा यो सबै हामी दर्शकहरूलाई तपाईँले देख्दै हुनुहुन्छ अनि यसमा तपाईँले के सल्लाह दिनुहुन्छ तपाईँले तपाईँको मनसाय के छ मेरो चाहिँ कस्तो छ भने अब यो अब सबै सम्पूर्ण हामी नेपाली दाजुभाइ अथवा दिदीबहिनी है होइन के भन्छु भने अब सबैले हामीलाई हेरिराख्नु भएको छ होला उहाँहरूले चाहिँ अब यसो तपाईँको यसो गाना गाएको मिठो लाग्यो भने अथवा कस्तो के हो होइन त्यसमा अब कुनै त बिग्रिन्छ के हुन्छ के हुन्छ त्यसले गर्दाखेरि सबैले मन पराइदिनु भयो भने तपाईँहरूको साथ र सहयोग माया चाहिन्छ होइन तपाईँहरूले अब तपाईँहरूले अब हृदयदेखि माया गर्नु माया तपाईँले पनि जवाब दिनुहुन्छ अब यसो अनि अब यस्तो साथ कुरा गरौँ न होइन अब मन पर अथवा साथ अब दिनु पऱ्यो भने ठिकै छ अब त्यो पनि टाइमले साथ पनि दिनु सक्छौँ अब यो कार्यक्रमबाट तपाईँलाई सबैले सेवाहरू गरिदिनुहोस् न नमस्कार सेवाहरू सबैजनालाई नमस्ते नमस्ते धन्यवाद तपाईँहरूले आज यो छोटो समय निकालेर मेरो युट्युब लेराज ब्लग हेर्नुभयो यसमा अब तपाईँहरूलाई यस्तै अन्य प्रतिभाशाली अन्य कुनै पनि नयाँ नयाँ प्रोग्रामहरू म लिएर अर्को एपिसोडमा आउनेछु यसमा अब यो मेरो युट्युब च्यानल लेराज ब्लगलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिन हुन म तपाईँलाई विनम्र अनुरोध गर्दछु म लेरा नेमुङबाट आजलाई धन्यवाद